त्यहाँ चाहिने बाटो निर्माण गरेर कोभिड कालमा नै रक्षा मन्त्रीले त्यो बाटोको उद्घाटन गरे। यी कुराले अहिलेको समयमा बढी चर्चा पाएका हुन्। हामीलाई आपत्ति त त्यो भूमि हाम्रो भएको हुनाले त्यो भूमि हामीले नै फिर्ता पाउनुपर्छ भन्ने हो। बढी आपत्ति के भयो भने त्यहाँ सडक पनि बनाए, नक्सा पनि नयाँ निर्माण गरे, त्यसमा आपत्ति भएको हो। र जहाँसम्म त्यो भूमिबारे कालापानी खास गरेर को क्षेत्रबारे विवाद हुने र त्यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा पहिलेदेखि चल्दै आएको थियो। नेपाल र भारतका बिच सीमाको सम्बन्धमा करिब करिब चाहिने 97% जति समझदारी भइसकेको छ, करिब 3%मा चाहिने बाँकी छ। त्यही अन्तर्गत त्यो कालपानी क्षेत्र र सुस्ता पनि पर्दछ र त्यो पनि चाहिने समाधान गर्नुपर्छ। त्यसलाई दुई देशका बिचको साझा भाषामा आउटस्ट्यान्डिङ इस्यु भनेर चाहिने राखेको छ, त्यसमा पनि गर्नुपर्छ भन्ने भएर दुईवटा सचिवका बिचमा कुराकानी गर्ने भन्ने संयन्त्र छ, जसको बैठक कहिल्यै भएन, संयन्त्र बनाए बैठक भएन। त्यस कारण विवाद पहिलेदेखि हो, चर्केको त्यस बेला हो। म गएकै बेला चाहिँ नि यो विवाद झन् बढी चर्केर आयो र नेपालको तर्फबाट प्रशस्त रूपमा यसमा भारतीय पक्षलाई भनिएको छ, विरोध पत्र पनि दिएको छ, कुराकानीबाट पनि भनिएको छ। मैले नै चाहिने हरेक बैठकमा यी कुराहरू त्यहाँ प्रस्तुत गरेको छु। यहाँ के परिदिन्छ भन्नुहुन्छ भने राजदूत भइसकेपछि राजदूतले त गर्ने ठाउँमा पुगेको छ, ऊ त जसलाई भन्नुपर्ने हो भन्ने ठाउँमा पुगेको छ, बाहिर हल्ला गर्ने बाहिर ट्विटरमा भन्नुपर्ने त आवश्यकता छैन नि। त्यस कारण चाहिने के भन्दाखेरि त्यहाँ त त्यहाँका आधिकारिक व्यक्तिहरूलाई, राष्ट्र मन्त्रालयलाई, राजनीतिज्ञहरूलाई र तत्पश्चात कोसँग को प्रभावकारी हुन्छ ती व्यक्तिहरूलाई भन्ने हो, त्यस मार्फत काम गर्ने हो। र साथसाथै मिडिया पनि आएको छ र जस्तो भन्नुहोस् कि के भनेपछि त्यहाँको रक्षा मन्त्रीले एउटा वक्तव्य दिए जो यहाँ चर्चित पनि भयो, अनि यो के कसैको उक्साटमा नेपाली हो गरिरहेको छ भन्ने आरोप लगाए। के भन्यो भन्दा फेरि तिनले त्योभन्दा अघि मैले चाहिने त्यो हाम्रो हो हाम अनि र त्यो जग्गा चाहिने हामीले पाउनुपर्छ र यस विषयमा कुराकानी हुनुपर्छ भन्ने सार्वजनिक रूपमा भनेका थिएँ। त्यो भनेलाई कोट गरेर मलाई जवाब दिएन, त्यो त मिडियामा हेर्नु हो भने त्यसरी देखिन्छ। तसर्थ यो विषयमा भारतसँग पर्याप्त चाहिने कुरा भएको छ भन्दा फेरि वार्ता भएन कि उनको ध्यान आकर्षित भएको छ, नेपालले यो गरेको छ, नेपालको यो चाहना। त्यसैले त त्यहाँको मिडियाले आरोप चाहिने लगा, चिन चाहिँ चिनको उक्साटमा भएको छ, यस्तो छ, चिनिया राजदूत एकदम सक्रिय छन्, यो छन् भन्ने त्यसैका त्यो चाहिने मिडियाले लगाएको। तर यस विषयमा कुराकानी हुन सकिराखेको छैन, कुराकानी हुनुपर्छ भन्ने चाहिने दृष्टिकोण हाम्रोलाई सुस्त यस्तै प्रभाव पार्दै गएको छ। कुरा त कमसेकम गरिदिनु पर्यो भन्ने कुरामा अलिकति चाहिने पहिले भन्दा भारतका आधिकारिक व्यक्तिहरूमाझ होइन कुरा त गर्नुपर्छ के हो भन्ने अलिकति पहिले भन्दा अलिकति बढी चाहिने त्यो दबाव पार्न गएको छ भन्नुहोस् न अघि। त्यसैले कुनै स्टेजमा गएर यो कुरामा निश्चित रूपमा वार्ता हुन्छ र वार्ताबाट समाधान खोज्ने प्रयास अगाडि बढ्छ। कुरा के हुन्छ भने पहिले त हामीले बलियोसँग यो कुरालाई राख्यौँ, यहाँसम्म कि चाहिने संसदमा आयो, हुँदाहुँदा चाहिने हाम्रो नक्सा चाहिने नयाँ नक्सा निकाल्यो, नक्सा मात्रै निकालेन, हुँदाहुँदा चाहिने संविधानको उसमा अनुसूचीमा राष्ट्रिय चिन्ह न भन्छौँ हामीले होइन, राष्ट्रिय चिन्हमा जो नक्सा रहेको थियो त्यसमा चाहिने परिमार्जन गऱ्यौँ, संशोधन गऱ्यौँ, निशाना छापमा संशोधन गऱ्यौँ। गर्दाखेरि यसलाई बलियोसँग नेपालले आफ्नो दाबी प्रस्तुत गरेको छ र यस्ता कुरा चाहिने भन्नासाथ हुँदैनन्,
अहिले गरेका कुराको प्रभाव चाहिने सकारात्मक प्रभाव धेरै पछि किन वार्ता हुन्छ ऊ हुन्छ धेरै पछि देखिने भन्नासाथ चाहिने यो सीमा विवाद चाहिने आज भन्यो भोलि चाहिने समाधान भइहाल्छ पनि सोच्नु अलिकति अव्यावहारिक हुन्छ एउटा त्यो भएको हो तर यसमा नेपालको पक्षको कुरा नेपालको कुरा भारतलाई पर्याप्त जानकारी छ पर्याप्त ध्यान उनको आकर्षित गरिएको छ र जसले चाहिने ये नेपालले चाहिने जाति गर्यो भन्छन् तिनले पनि अब चाहिने थाहा पाएका छन् कि ए नेपालको यस्तो माग रहेको छ भनेर तसर्थ यो मुद्दा स्थापित गर्नु र यो हाम्रो हो भनेर नेपालले भन्नु र वार्ता गर्नुपर्छ भने बारम्बार जोड दिनु यो उपलब्धि मैले ठानेको छु यस विषयमा दूतावासले पनि काम गरेको छ दूत अनि र यो दुईवटा तिनवटा एजेन्डा निरन्तर रहेका छन् रहेका हुन् एउटा चाहिने यो सीमाको कुरा सीमाको कुरा यो क्षेत्रफलको मात्रै कुरा छैन हेर्नुहोस् तत्पश्चात चाहिने पिलरहरूका कुरा छन् अनि दस गजा क्षेत्रलाई चाहिने दस गजाको रूपमा गर्ने त्यहाँ चाहिने किन भन्दाखेरि अतिक्रमण दुवैतिरबाट अतिक्रमण भएको छ अनि त्यो सीमामा अनि दक्षिणतिरबाट पनि हाम्रोतिरबाट पनि त्यसलाई चाहिँ सफा गरेर सीमा क्षेत्रलाई यो दस गजालाई दस गजा सर गर्नु भन्ने छ जहाँ पिलरहरूलाई चाहिने यथोचित राख्नु भन्ने छ जहाँ जहाँ अतिक्रमण भएको छ त्यसलाई ठिक गर्नु भन्ने छ अर्को कुरा के भनेपछि सीमा क्षेत्रमा केही चाहिने संरचना बाँध बाटो बनाउँदाखेरि हामी कहाँतिर डुबानका रहेका छन् त्यसलाई समाधान गर्नु भन्ने छ त्यसैले सीमा सम्बन्धी कुरालाई दुई एउटा त छैन यो बााउन्ड्री इस्युज कालापानी क्षेत्र लिम्प्याधुरा र सुस्तावाला भए अर्को के भने जहाँ चाहिने हाम्रा सहमत भइसकेका छन् समझदारी भइसकेका छन् सीमा यौन हुनेका छन् त्यहाँ पनि चाहिँ पिलर भएको ठाउँमा हुनु पर्यो दस गजा जस्तो हुनु पर्यो यी चाहिँ तयार पार्नुपर्ने भन्ने आवश्यकता छन् र साथसाथै सीमालाई व्यवस्थित गर्ने कुराहरू पनि छन् यी एउटा यो एजेन्डा चाहिँ निरन्तर रहे अर्को एजेन्डा के भन्दा फेरि हामीले हाम्रो सम्बन्धलाई नयाँ आधारमा विकसित गर्नुपर्छ आधुनिक आधारमा विकसित गर्नुपर्छ दुई सार्वभौम देशका बिचमा कस्तो सम्बन्ध हुनुपर्छ परम्परागत निकटताको साथसाथै दुईवटा सार्वभौम निकटतम छिमेकी बिचमा आधुनिक मान्यता अनुसार हाम्रा सम्बन्ध चाहिने परस्पर लाभको आधारमा सार्वभौमिकता क्षेत्रीय अखण्डताको सम्मानको आधारमा पारस्परिक सम्मानको आधारमा एकअर्काका संवेदनशीलता बुझ्ने आधारमा न्यायपूर्ण आधारमा हुनु पर्यो समानताको आधारमा चाहिने सम्झौताहरू हुनु पर्यो त्यस्ता हुनु पर्यो भन्ने हो तसर्थ चाहिने हामीले 1950 सन्धिकै आधारमा अगाडि बढ्न सक्दैनौँ 1950 सन्धि त पुरानो भइसक्यो यसका कैयौँ प्रावधानहरू अहिले चाहिने लागू पनि भइरहेको छैन व्यवहारमा पनि लागू भइरहेको छैनन् त्यसैले हामी त्यसबाट बाहिर निस्केर नयाँ सन्धि मार्फत अहिलेको आवश्यकता अहिलेको मान्यतालाई प्रतिबिम्बित गर्ने गरेर हाम्रा सम्बन्धलाई विकास गर्ने जानुपर्ने आवश्यकता रहेको छ त्यसैले इपिजी रिपोर्ट को चाहिने पनि इपिजी रिपोर्ट चाहिने भारतले बुझेर अनि चाहिने त्यसलाई कार्यान्वयन गर्छ के कति कार्यान्वयन गर्न सक्छन् कसरी गर्न सक्छन् त्यो त सरकारी तहले अध्ययन गरेर भन्ने कुरा हो इपिजी रिपोर्ट चाहिने माथि काम सरकारले थाल्नुपर्छ भन्ने हो त्यो इपिजी रिपोर्टलाई बुझाउने कुरा पनि भारत सरकारले बुझ्ने तत्पश्चात नेपाल सरकारले बुझ्ने नेपाल सरकार त तयारै छ पहिले भारतले बुझ्ने भन्ने भएको हो त्यो चाहिने एजेन्डा रहिआएको हो अरू एजेन्डामा हाम्रा विकासका योजना छन् निर्माणका योजना छन् व्यापारका योजना छन् त्यो दैनिकी उसका चाहिने एजेन्डाहरू छन् र हाम्रो सीमामा नेपालीहरूले आवत जावत गर्दाखेरि अलिकति अप्ठ्यारो भ्याउनुपर्ने कुराहरू रहेका छन् यसमा चाहिने ध्यान आकर्षण गराउनु पर्ने हो कोभिडको बेलामा हेर्नुहोस् कोरोना अहिले पनि छँदैछ को बेलामा हामीलाई निकै चाहिने अप्ठ्यारो पर्यो त्यसमा भारतले मद्दत गरेकै हो भारतले चाहिने सुरुमै त्यो अभाव भएको बेला 10 लाख चाहिने खोप दियो त्यसपछि 10 लाख चाहिने किनेको दियो
किनेको चाहिँ नि हामीले पछि पाउन सकेनौँ त्यो अर्को कुरा हो र साथसाथै हामीलाई एकदम अक्सिजनको अभाव बेला हामीले कोसिस गरेर अक्सिजन पनि चाहिँ हामीले प्राप्त गऱ्यौँ त्यस कारण कोभिडको बेलामा भारतको सहयोग चाहिँ हामीले प्राप्त भएको हो र केही चाहिने हामीलाई चाहिएको चाहिने ऊ पछि किनेकोमा ढिलाइ भयो उनीहरूले जताततै त्यो निर्यात बन्द गरेर हामीले पाउन सकेका हुन् यी स्थिति चाहिँ रहेका हुन् तपाईँ जस्तो तपाईँ झन्डै 3 वर्ष त्यहाँ बस्दाखेरि जुन इपिजीको प्रतिवेदन चाहिँ बुझाउन आफै हजुर संलग्न भएर बनाएको इपिजीको प्रतिवेदन त्यो बुझ्नलाई चाहिँ भारतले अप्ठ्यारो मान्नुपर्ने कारण के हो पहिलो कुरा त इपिजीको प्रतिवेदन चाहिँ नि सहमतिको प्रतिवेदन हो नेपालको मात्रै प्रतिवेदन होइन त्यस कारण इपिजीको प्रतिवेदन बुझाउनुमा नेपाल मात्रै इन्ट्रेस्टेड हुनुपर्छ भन्ने होइन कि इपिजीका सबै सदस्यहरू इन्ट्रेस्टेड हुने हुन् तसर्थ चाहिने भारततर्फकाहरूले पनि इपिजी प्रतिवेदन चाहिने बुझिदिनु पर्यो भन्ने प्रयास गरेका छन् अनि यो बुझ्नु पर्यो र अर्को कुरा के बुझ्नु पर्यो भने त्यहाँ बुझाउनलाई समय लिने यो लिने ऊ लिने भन्ने त चाहिने भारततर्फकै इपिजीका चाहिने जो अध्यक्ष हो सह अध्यक्ष हुनुहुन्छ दुईवटा सह अध्यक्ष उहाँले चाहिने गर्ने हो नि त हो कि त्यसले उहाँले त्यो गर्नु पनि भएको छ अनि प्रयास तसर्थ यी प्रयास भएका छन् गरेका छन् तर इपिजी प्रतिवेदन यति हुँदाहुँदै पनि इपिजी प्रतिवेदन चाहिने बुझ्ने काम त्यहाँको प्रधानमन्त्रीले गर्नु भएन उहाँलाई समय भएन बुझ्नलाई अनि यसको यसबाट के देखिन्छ भने अहिले चाहिने इपिजी प्रतिवेदन बुझ्न उहाँहरू तयार नहुनु भएर रहेछ भन्ने बुझिन्छ तर अर्कोतिर के जान्छ भन्दा इपिजी प्रतिवेदन चाहिने बुझ्नुपर्छ यसरी पन्छाएर चाहिने साध्य छैन भन्ने कुरा पनि त्यहाँ यो विचार पनि चाहिँ बलियो हुँदै गएको छ किन भन्दाखेरि एउटा स्थिति कस्तो भयो भन्नुहुन्छ भने अब म इपिजीको सदस्य भएको हुनाले मेरो उपस्थिति मसित भेटघाट हुँदैखेरि चाहिने इपिजी एजेन्डा स्वतः आउने भयो कि स्वतः आउने भयो मन परोस् चाहे मन परोस् त्यसैले इपिजी एजेन्डाले निरन्तरता चाहिने पाइराख्यो निरन्तरता पाइराख्यो र त्यहाँका चाहिने बुद्धिजीवी अरू अरूसित कुरा गर्दाखेरि ठिक छ तिमीहरूलाई चित्त बुझिया छैन भनेपछि चित्त नबुझिया प्रावधान होला नि यो होला ऊ होला त्यो त नेपालको एकपक्षीय होइन दुई पक्षको संविधान संशोधनमा चाहिँ जुन सर्वसम्मति भयो त्यो बेला भारतको प्रतिक्रिया कस्तो रह्यो र जुन अहिले हजुरले भन्नुभयो कोही मान्छेहरू चाहिँ यो समस्यालाई लुकाएर हुन्न समाधानै गर्नुपर्छ भन्ने चाहिँ भारतमा बलियो मत छ भन्ने कुरा गर्नुभयो खास गरी यो कालापानी लिपुलेकको समस्या अहिले यदि त्यस्तो हो भने चाहिँ अहिले फेरि आएर मोदीले चाहिँ जुन अस्ति चाहिँ अब त्यो लिपुलेक क्षेत्रमा सडक बनिरहेछ मनसरोवर जाने भन्ने जस्तो कुरा गर्नुभयो भने प्रधानमन्त्रीले नै भारतीय प्रधानमन्त्री मोदीले नै यो समस्या समाधान गर्न नचाहे जस्तो देखियो नि होइन अहिले समस्या समाधान गर्न वार्ता गर्न चाहिने नचाहेको छ वार्ता गर्न तयार नभएको छ वार्ता त गर्नु पर्यो अनि वार्ता गर्नुपर्छ भनेको हो समस्यालाई प्रति ध्यान नगएको भए नक्सामा अहिले अहिले फेरि चाहिने अर्को संस्करण निकालेका छन् त्यसमा पहिले चाहिने नाम लेखेका ठाउँमा अहिले कुती आङ्दी भनेर अर्कै नाम किनिदिनु परेको थियो महाकाली नदीको हो कि त्यस कारण यसमा समस्या छ भन्ने र त्यसलाई आफ्नो पक्ष कसरी पारिन्छ भन्ने कोसिस हामी गरिरहेछ भन्ने देखिन्छ नि त हो कि विवाद छ भन्ने कुरालाई विवाद नभए पनि तिनले चाहिने पटक पटक नक्सा चाहिने नयाँ नयाँ संस्करण पारित गर्ने र सच्याउँदै भन्ने कि नाम परिवर्तन गर्दै जाने उसको कहाँबाट चाहिने सुरु हुन्छ भन्ने किन भन्दाखेरि महाकाली नदी काली नदी चाहिँ लिम्पियाधुराबाट सुरु हुन्छ र लिम्पियाधुरादेखि पश्चिमतिर मात्रै चाहिने भारतको हो अनि महाकालीदेखि पश्चिमतिर यत महाकालीदेखि यता त हामीहरूको हो नेपालको हो पूर्वतिर त भन्ने चाहिने सुगौली सन्धिले भन्छ सुगौली सन्धिले के भन्छ भने नेपालले कालीको पारीलाई माथि नेपालको दाबी छैन भन्छ अनि त्यस कारण काली नदी लगायत पूर्वतिर त नेपालको हो नि त त्यसैले काली नदीदेखि पूर्वतिरको लागि हामीले दाबी गर्दै आएका हौँ र त्यो दाबी हाम्रो चाहिने प्रमाणको आधारमा रहेको छ यदि चाहिने भारतकै ऊ हो भने त भने भइगयो नि देखाएको हामी कुराकानी गर्न तयार छौँ
प्रमाण प्रस्तुत गरेर यति यति भनेर प्रमाण देखाएपछि त र वास्तवमै भारतको रहेछ भन्ने देखियो भने त हामी मान्छौँ, तर हामीलाई पूर्ण विश्वास छ कि चाहिँ नि त्यो सुगौली सन्धि लगायतका चाहिँ प्रमाणले र सुरु सुरुमा हाम्रै चाइनिज नियन्त्रणमा रहेका प्रमाणहरूले पनि त्यो हाम्रो हो भन्ने भन्छ भन्छौँ। त्यसैले उहाँहरूले अहिले नचाहेपछि पनि यो यसमा विवाद छ भन्ने कुरालाई अब त उहाँले स्वीकार गर्नु पर्यो। स्वीकार नगरे भएपछि यो चाहिने यो आउटस्ट्यान्डिङ इस्यु भन्छ, यसमा चाहिने कुराकानी गर्नलाई दुईवटा सचिवहरूले कुराकानी गर्नेछन् भनेर दुईवटा सरकारले निर्णय किन गर्थे, अनि त्यो निर्णय दोहोऱ्याइया छ। अनि हालै पछिल्लो पटक चाहिने यो संयुक्त आयोग अर्थात् दुईवटा चाहिने परराष्ट्र मन्त्रीहरूका बिचको चाहिने आयोगले आयोगको निर्णयमा पनि यो कुरा परेको छ। नक्सा जारी भइसकेपछि र संविधान संशोधन भइसकेपछि यहाँ अपोजिसनहरूले चाहिँ के आरोप लगायो भने यो पाठ्यक्रममा पनि नयाँ नक्साको चाहिँ चित्र आयो, यो सरकारले चाहिँ राजनीतिक लेनदेनको आधारमा यो विषयलाई नउठाउने भनेर जुन अघिल्लो सरकार केपी ओली सरकार थियो त्यसले चाहिँ अब नक्सा त जारी गर्यो त्यसलाई चाहिँ भूमि ल्याउन चाहिँ पहल नगरेको भनेर जुन ओली सरकारमाथि आरोप लगाएको थियो त्यसको रिफ्लेक्सन चाहिँ कूटनीतिक ढङ्गले पऱ्यो कि परेन, अथवा चाहिँ सरकारले नक्सा जारी गर्ने तर त्यो जमिन फिर्ता ल्याउनलाई चाहिँ लत्तो छोडेको भन्ने त्यो बेलाका अपोजिसनहरूले जुन आरोप लगाएको थियो त्यो सत्य हो कि होइन? त्यो सत्य होइन, अनि लत्तो छोड्ने के त्यही दाबी राख्दै छ त्यो चाहिँ यो सरकार र ऊ सरकार भन्नुभन्दा पनि नेपालले राखेको हो कि, त्यसैले नेपालले त्यो ऊ हो भनेर त स्थापित गरेको छ। स्थापित गरिसकेपछि त्यो नक्सा मार्फत नै चाहिने त्यो भूमि हाम्रो भूमि हो भन्ने स्थापित गरिसकेपछि हामी कुरा गर्छौँ, कुराकानी मार्फत चाहिने हामी समाधान गर्न चाहन्छौँ, कुराकानी गरौँ भनेर बारम्बार चाहिने लिखित रूपमा मैले नै पनि लिखित रूपमा लेखेको छु, मैले नै भेटघाटमा भनेको छु, म नै चाहिने ऊ छु नि, त्यस कारण यो कुरालाई चाहिने उठाउनै छोड दियो भन्ने कुरा गलत हो। आउने बेलासम्म नयाँ सरकार परिवर्तन भइसकेपछि पनि तपाईँले त्यो कुरा चाहिँ अडान राख्नुभएको थियो? अब नयाँ सरकारको तर्फबाट चाहिँ त चिठी पत्र गयो भन्ने मलाई जानकारी छैन, तर नयाँ सरकार आइसकेपछि पनि कुराकानी मैले गरेको छु। तपाईँले जुन बेला भारतबाट फर्किने बेलामा विदाई भेटहरू गर्नुभएको थियो नि होइन, इपिजीका मान्छेहरूदेखि लिएर स्वयं राजनाथ सिंहहरूसँग, त्यो बेलामा चाहिँ यो लिपुलेखको कुरा उठाउनु भएको थियो? लिपुलेखको कुरा चाहिँ नि अथवा नयाँ नक्साको भारतले गरेको नक्साको कुरा त्यो उठिरहेको छ नि, प्रेसैमा पनि आएको छ, इन्डियन प्रेसमा पनि आएको छ, नेपाली प्रेसमा पनि आएको छ, अनि त्यो जहिले सुकै उठाउने भन्ने कुरा चाहिँ नि जहिले सुकै प्रेसमा बोल्ने हुँदैन, भेटघाटमा बोल्ने हो त्यहाँ भन्ने हो, तर के भन्ने भन्दा फेरि इन्डियन प्रेसमा पनि मैले भनेको छु, त्यो इन्डियन प्रेसमा पनि आएको छ, नेपाली प्रेसमा पनि राजदूतै फेरि पनि आएको छ, र त्यहाँका कुराकानीमा पनि मैले भने दुईवटा कुरा निरन्तर आइरहेछन्, अनि त्यो दुईवटा कुरा हुन् एपिजीको रिपोर्ट र कालोपानी लिम्प्याधुराको सीमाको कुरा। त्यसैले यसमा त निरन्तरता छ र यी यस्ता समस्याहरू हुन् त्यो तुरुन्तै चाहिने समाधान हुन्छ भन्ने गर्ने हो भने पनि अव्यावहारिक हुन्छ। तपाईँले निरन्तर प्रयास गरिराख्नुपर्छ, वार्ता भन्दाखेरि वार्ता पनि लम्बिन सक्दछन्, अहिले त वार्ता सुरु गरौँ भन्ने हो र हामी मित्र भावनाले वार्ता सुरु गरौँ भने हो। अर्को कुरा के भन्दा फेरि यो त्यहाँ त्यहाँ चाहिँ नि भूमिमा चाहिँ नि हाम्रो भूमि चाहिँ उनीहरूले ल्याएछन् त्यस कारण चाहिँ नि उनीहरू शत्रु भइहाले भन्ने निष्कर्ष निकाल्नु पनि गलत हुन्छ। हाम्रा चाहिने कैयौँ व्यापक चाहिने क्षेत्रमा सहयोग छ, हाम्रा नेपालीहरू कैयौँ त्यहाँ छन्, कैयौँ इन्डियनहरू यहाँ छन्, अनि सामाजिक सांस्कृतिक क्षेत्रमा सहयोग छ, आर्थिक चाहिने क्षेत्रमा सहयोग छ, व्यापार छ र निर्माण कार्यमा विकासमा चाहिने सहयोग छ। सबभन्दा ठुलो त जनस्तरको चाहिँ अटुट सम्बन्ध छ। त्यस कारण चाहिने के भने एउटा एउटा कुरामा चाहिने चर्को चाहिँ हामीका बिचमा चाहिने मतभेद भयो भन्दैमा अरू चाहिने बाँकी कुरालाई चाहिने नकारात्मक रूपले हेर्नुपर्छ भन्ने छैन,
अनि अरु बाकी कुरालाई का सम्बन्धलाई पनि अगाडि बढाउँदै जानुपर्छ। जहाँ चाहिँ नि समस्या छ त्यो समस्या बारेमा वार्ता गरेर समाधान गर्नुपर्छ।